हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आजको भ्लग चाहिँ स्टार्ट हुँदैछ 3 बजीबाट। हामी चाहिँ उत्तम नगर मार्केट जाँदैछौँ। एक दुईवटा सामानहरू किन्नु छ। आजको भिडियोमा चाहिँ के लिन्छौँ, हामीले के किन्छौँ हेर्दै गर्नुहोला। एकछिनमा भेट्छु है तपाईँहरूसँग। बाटोमा छौँ हामीहरू। हामी चाहिँ मार्केटको लागि टोटोमा चढेको छौँ, दुईजना जाँदैछौँ। तपाईहरूलाई थाहै छ मार्केट जानुको लागि 10-15 मिनटको बाटोमा पनि ट्राफिकको कारणले गर्दाखेरि आधा घन्टा जस्तो लाग्छ। हेर्दै जानुहोस् अगाडिको भिडियोहरू अनि इन्जोय गर्दै गर्नुहोस् के कस्तो लाग्छ। हामी चाहिँ अब उत्तम नगर भित्र एन्ट्री भयौँ है। योहरू चाहिँ मार्केट हो, हेर्दै जानुहोस्। ल्याएको सामानको चाहिँ देखाउँदैछु। यहाँ चाहिँ मैले बाबुको चप्पल ल्याएको थिएँ। यसमा चाहिँ लाइट बल्छ, नानीहरूलाई एकदमै मनपर्छ यस्तो लाइट बल्ने बज्ने। त्यही भएर चाहिँ बाबुको लागि चाहिँ मैले यो सेलेक्ट गरेँ। राम्रो छ है, हेर्नुहोस् त कति राम्रो छ। अनि नेक्स्ट अर्को सामान छ बाबुको लागि येल्लो कलरको हाफ प्यान्ट, कता कता जाँदा लाउने भनेर किनेँ मैले। एकदमै राम्रो छ, कलर हेर्नुहोस् कति राम्रो छ। अनि नेक्स्ट छ अर्को ब्ल्याक कलरको हाफ प्यान्ट, यो पनि एकदमै राम्रो लाग्यो र दुईवटा हाफ प्यान्ट लिए बाबुको लागि। अन्त नेक्स्टमा छ बाबुको मिल्क पिउने बोतल। डक्टरले एडभाइस गरेको थियो प्लास्टिकको बोतल हुने मन्थली फेरिरहनुपर्छ र स्टिलको बोतल चाहिँ किन्नु भनेर, र हामीले स्टिलको बोतल लियौँ। अनि नेक्स्टमा छ बाबुको लागि टी सर्टहरू सबै टाइट भएको थियो बाबुको, त्यही भएर नयाँ 3टा टी सर्ट लियौँ बाबुको लागि। एउटा पिङ्कमा छ, एकदमै मन परेर लिएको मैले यो चाहिँ। अनि अर्को छ प्यारट कलरमा, यो पनि एकदमै मन परेर, प्यारट पनि होइन यो त हल्का येल्लो भनौँ न, त्यो लिएँ। अनि अर्को छ स्काई ब्लू कलरमा, यो पनि राम्रो कलर लागेर चाहिँ किनेको। 3टा टी सर्ट लिएँ बाबुको लागि। राम्रो छ है कलरहरू, हेर्नुहोस् त कतिको राम्रो लाग्यो तपाईँहरूलाई। अनि नेक्स्टमा छ देखाउँदैछु तपाईँहरूलाई मैले के लिएँ भने स्पार्क्सको स्लिपर मेरो लागि। स्लिपर तलमाथि गर्नुको लागि पुरानो भएको थियो, चिप्लेर लड्छ भनेर चाहिँ मैले चाहिँ त्यस्तो खाँचो त थिएन, तर पनि एउटा स्लिपर चाहिँ लिएँ मैले स्पार्क्सको। कलर राम्रो छ है, हेर्नुहोस् त कति राम्रो छ, मन पऱ्यो तपाईँहरूलाई। अनि नेक्स्टमा छ तपाईँहरूको लागि देखाउँदैछु म अक्सा अक्साबाट चाहिँ मैले कुर्ता सेट लिएको थिएँ। यो कुर्ता सेट चाहिँ उसले लगाएको छ अरे, के अरे आलिया भट्टले, आलिया कट पनि भन्दो रहेछ यसलाई चाहिँ। कलर चाहिँ हल्का येल्लोमा छ, हेर्नुहोस् त कस्तो लाग्यो तपाईँहरूलाई, राम्रो छ कि छैन। यसको डिजाइन यो चाहिँ रहेछ सलवार मुनिबाटको, सफ्ट एकदम सफ्ट छ, हेर्नु न कपडा पनि एकदम राम्रो छ। राम्रो लाग्यो कि लागेन तपाईँहरूलाई, हेर्नुहोस् त। अनि यो चाहिँ यसको दुपट्टा हो, एकदम सफ्ट शीतल छ, हेर्नु न कपडा पनि कति राम्रो छ। मलाई चाहिँ पुरा एकदमै मन परेर लिएको, तपाईँहरूलाई के कस्तो लाग्छ। अनि यसको उत्तम नगर मार्केटबाट लिएको, हेरिहाल्नुहोस् तपाईँहरूलाई कस्तो लाग्यो, कलर कस्तो छ, राम्रो देखेको छ यो कलरले मलाई। दामी देखेछ, दामी दामी छ, दामी देखेछ है। यहाँ चाहिँ मैले तपाईँहरूले हेर्नुहुन्छ भनेर फोटो पनि लगाइदिएको छु। हामी चाहिँ आज पहिलो सोमबार पूजा गर्न जाँदैछौँ मन्दिरमा। बिहानै कतिको भिड हुन्छ हेरौँ। उसे त अच्छा वही लेथी। मैले चाहिँ केला लिइसकेको छु, अब मन्दिर जाँदैछु, हेर्दै गर्नुहोस् भिडियो। बिहानको 6:30 हुँदैछ।
यहाँ चाहिँ मम्मीले जल चढाउनु हुँदैछ, प्रसादहरू चढाउनु हुँदैछ। बहुत भिड छ आज मन्दिर, फर्स्ट सोमबार भएर होला। यहाँ हेर्नुहोस् मान्छेहरूको भिड, पूजा गर्ने मान्छेहरूको 6 बजी नै यता बिहानै 6 बजी त यस्तो साह्रो भिड छ भने झन् 7-8 बजी त कति साह्रो भिड हुन्छ होला। खुट्टा राख्ने जग्गा पनि छैन। हामी त हतार पूजा गरेर यता निस्किनु आँटेको छौँ। अब पूजा गरिसकेर चाहिँ निस्किसकेको छौँ। पूजा गरेर पनि फर्केको अब हामी चाहिँ धन्न छिट्टै आएछ र मात्रै नभए यस्तो भिड भएको। साउन महिनामा म पनि मेहेन्दी लगाउँ भनेर चाहिँ यहाँनिर चाहिँ बसिरहेको छु मेहेन्दी लगाउँदै। दिखती है, चढ़ती भी बहुत अच्छी है। उन्होंने बनाया है।